ओली सरकार नालायक र अयोग्य रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भने सरकार 2 पटक ढल्छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले भने प्रधानमन्त्री ओली फेरि संसद विघटन गर्न लागि परेका छन्। पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिले तात्यो संसद, माओवादी मौन, कांग्रेस एमालेको प्रतिवाद। माओवादीले राजा चाहिँदैन भन्दा सुहाउँछ, कांग्रेस र एमालेलाई होइन। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। पूर्व राजालाई कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेको चुनौती। हिम्मत भए 84 मा चुनाव लड्न आउनुहोस्। पूर्व राजालाई संसदबाट प्रधानमन्त्री बन्न वामदेवको चुनौती। वामदेवले भने ब्रिटेन र फ्रान्सको घटना दोहोरिन सक्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले भने पूर्व राजालाई स्पेस दिनुपर्छ। गणतन्त्र विदेशीको बुई चढेर ल्याएका हो, विरोध गरिरहन्छौं। संसदमा ट्रम्पको ठगी बहस। सांसदहरूले भने त्यो पैसा कोकसको खल्ती भरियो। हेप्नुको पनि सीमा हुन्छ भन्दै एमाले नेता गोकुल बाँसकोटाको गर्जन। जे पायो त्यही विदेशी सहायता स्वीकार नगरौं। बाँसकोटाले भने अमेरिकी सहयोगका सम्बन्धमा सरकारले प्रतिवेदन बनाउनु पर्छ। एमसीसी स्थगन गरेकोमा विप्लव नेतृत्वको नेकपाद्वारा अमेरिकी राष्ट्रपति ट्रम्पलाई धन्यवाद। कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले भने एमसीसीमा अर्थमन्त्रीको हैसियतमा मैले हस्ताक्षर गरेको हुँ। सुशासन प्रतिको सरकारको उपेक्षाका कारण नेपाल ग्रे लिस्टमा परेको माओवादी केन्द्रको जिकिर। ओलीलाई रासोपाका उपसभापति डीपी अर्यालको सुझाव, प्रचण्डले जस्तै नेताहरूमाथि छानबिन गराउनुहोस्। भौतिक पूर्वाधार मात्र विकास भन्नु खेदजनक रहेको रासोपाकी सांसद सुमना श्रेष्ठको टिप्पणी। राष्ट्रिय सभामा माओवादी सांसदले भने सरकारले जवाफ नदिए संसद भित्रै आन्दोलन गर्छु। गिरीबन्धु र बाँसबारी छाला जुत्ताको जग्गा सुकुम्बासीलाई दिन माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलको आग्रह। सहकारीको रकम ठगी गर्नेहरूको सम्पत्ति रोक्का गरी पीडितलाई फिर्ता गर्नुपर्नेमा एमाले सांसद रुक्मिणी कोइरालाको जोड। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो, माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। एमाले नेता गोकुल बाँसकोटाको भनाई। रोल्पा पुगेर कांग्रेस महामन्त्री गगन थापाले भने प्रचण्डको चकचक र उपद्रवको कारण कांग्रेस एमाले मिल्यौं। सरकारले संसदको झ्यालढोका बन्द गरेर अर्को गिरीबन्धुको लागि अध्यादेश ल्याएको। माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीको टिप्पणी। रासोपाकी सांसद चन्दा कार्कीको प्रस्ताव, 35 वर्ष यताका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गरौं। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले भने जलवायु परिवर्तनको काम र व्यवस्थापनमा भ्रष्टाचार घुस्न नपाओस्। संवैधानिक व्यवस्था अनुसार नै पाथिभरामा केबल कार बनाउन निजी संस्थालाई दिइएको एमाले नेता योगेश भट्टराईको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो पाथिभरामा केबल कार निर्माण रोकियोस्। पुराना पार्टीले जनविश्वास गुमाएको जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईको टिप्पणी। राम्रा कामहरूलाई पूर्णता दिनको लागि सरकार प्रतिबद्ध रहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। अस्थिरता चाहनेहरूले सरकारको विरोध गरिरहेको नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रको आरोप। मोन्ट्रियल प्रोटोकल किंगाली अनुमोदन गर्दा नेपाललाई कुनै पनि वित्तीय प्रभाव नपर्ने वन मन्त्री ऐन बहादुर शाही ठकुरीको भनाई। सैनिक कल्याणकारी कोषको बचत 87 अर्ब नाग्यो। शान्ति मिसनमा 1.5 लाख बढीको योगदान। विश्व शान्तिका लागि 1,54,000 नेपाली सेनाको योगदान। गैर कानूनी बाटोबाट वैदेशिक रोजगारीमा गएकाहरूलाई कानूनी मान्यता दिन नहुने कांग्रेस सांसद रमा कोइरालाको भनाई। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त सचिव डाक्टर दीपेन्द्र रमण सिंहको विदाई। कार्यकारी प्रमुख नदिँदा बालेनलाई असहयोग हुन्छ कि काठमाडौँवासीलाई? राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको प्रश्न। रिङ्कु सदालाई न्याय देऊ भन्दै जनकपुरमा धरना। आइतबार पनि शेयर बजारको वृद्धि कायमै 11.5 अर्ब नाग्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा हमास लडाकु समूहले 6 जना बन्दकलाई रिहा गर्यो। बदलामा इजरायलले 602 जना बन्दी मुक्त गर्नुपर्नेमा ढिला सुस्ती। आशा र निराशाका बीचमा युद्धग्रस्त गाउँहरूमा लेबनानीहरू फर्किए। टर्कीद्वारा 144 कागजात नभएका आप्रवासी पक्राउ। सुरु भयो केपी ओली कप च्याम्पियनशिप। उद्घाटन खेलमा एपीएफको विजयी सुरुवात। इन्टरनेशनल वुमेन्स च्याम्पियनशिपमा नेपाल र म्यानमारको बराबरी। मिङमार र सन्तोषीलाई साइन रेसुङका 10 किलोमिटर दौडको उपाधि। हृदयघातबाट फुटबल प्रशिक्षक हरिओम श्रेष्ठको निधन। र आजको हेल्थ टिप्समा रहनेछ फोक्सोमा मात्र होइन मस्तिष्कमा पनि हुन सक्छ क्षयरोग। यस विषयमा विशेष जानकारी। Let me in, Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 12 गते सोमबार, नेपाल सम्मत 1145 सन् 2025 फेब्रुअरी 24 तारिक फागुन कृष्ण पक्षको एकादशी तिथि। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। ओली सरकार नालायक र अयोग्य रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली नेतृत्वको वर्तमान सरकार नालायक, अयोग्य, असक्षम र देश तथा जनताप्रति गैर जिम्मेवार रहेको आरोप लगाएका छन्। आइतबार अखिल नेपाल महिला संघ समाजवादीको 7औं केन्द्रीय बैठकलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकारले संविधान समेत कुल्चने बताएका हुन्। यो सरकार नालायक, अयोग्य, असक्षम र गैर जिम्मेवार मात्र होइन, संविधान, नियम, कानून र विधान समेत कुल्चिन्छ, अध्यक्ष नेपालको भनाइ छ। ओलीले संसद विघटन गरेको पहिलाको नजिर रहेको नेपालले बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले मुलुकको आर्थिक अवस्था कमजोर रहेको भन्दै सरकार नै अनुत्पादक क्षेत्रमा खर्च गर्न उद्यत रहेको बताएका छन्। सरकार ढल्ने अभिव्यक्ति दिइरहेको तर्फ इंगित गर्दै नेकपा एमाले स्थायी कमिटी सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकालले यो सरकार 2 पटक ढल्ने बताएका छन्। धरानमा जारी बिजनेस एक्सपोको शनिबार समापन गर्दै उनले 2083 असारमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिँदा एक पटक सरकार ढल्छ र अर्को पटक 2084 मङ्सिरमा प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिँदा यो गठबन्धनको सरकार ढल्ने बताए। दुई प्रमुख दलहरू एमाले कांग्रेसलाई खेलेर सत्तामा रमाउने माओवादी दोहोरो चरित्रको अन्त्यका लागि एमाले कांग्रेसको गठबन्धन बनेको एमाले जनसंगठन संयन्त्रका प्रमुख समेत रहेका ढकालले बताए। उनले एमालेलाई धोका दिएर फुत्त कांग्रेससँग टाँसिने र कांग्रेससँग अगाएपछि फेरि एमालेको काँधमा चढ्ने माओवादी प्रवृत्तिको उपज यो गठबन्धनको सरकार रहेको बताए। 2084 को निर्वाचनमा एमाले कांग्रेस प्रतिद्वन्दी भन्ने दुवै पार्टीहरूलाई थाहा छ। हामी सिंगल प्रतिस्पर्धा गर्छौं। एमालेले जिते कांग्रेस प्रतिपक्षमा बस्छ, कांग्रेसले जिते एमाले प्रतिपक्षमा बस्छ उनले भने। तर यो गठबन्धनलाई सत्ता स्वरूप गर्ने र आजै ढलिहाल्यो भोलि ढल्छ भनेर भ्रम फैलाउनुको कुनै तुक नरहेको उनले बताए। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका ढकालले फेसबुक भरि पानी नै पानी, युट्युब भरि पानी नै पानी भएको धरानमा पानीको अभाव भन्दै केही व्यक्ति रित्तो गाग्री बोकेर सिंहदरबार छिरेको भन्दै धराने मेयरको प्रवृत्तिको आलोचना गरे। उनले मैले धरानमा पानी खुवाएँ भनेर हल्ला गर्ने अनि धरानलाई पानी दिनु पर्यो भन्दै खाली गाग्री देखाएर तमासा गर्नुको अर्थ नहुने बताए। नेपाल उद्योग व्यवसायी महासंघ धरानले माघ 26 गते प्रारम्भ गरेको बिजनेस एक्सपोको समापन 15 दिनपछि शनिबार धरान रंगशालामा गरिएको थियो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि संसद विघटन गर्ने जमर्को गरिरहेको आरोप लगाएका छन्। आइतबार प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै पहिला आफू सभामुख भएको बेला पनि ओलीले झम्टी 2 पटक संसद विघटन गरेको भन्दै फेरि पनि त्यही बाटोमा उद्यत भएको बताएका हुन्। उनले भने अझै पनि ठूला घटना घटाउन सक्छन्। म आफै सभामुख भएको बेला 2 पटक सदन विघटन गर्न खोजिएको थियो र आज पनि त्यतैतिर उद्यत छ सरकार र अहिलेका प्रधानमन्त्री। फेरि विघटन गरेर चुनावमा गए भने बहुमत ल्याउँछु भन्ने छ। बहुमत 1000 कोस टाढाको कुरा हो। वास्तवमा यो संसद विघटन गर्नतिर नै उनी उद्यत छन्। उनले अहिलेको सरकार शासक बन्न खोज्दा जनताको घेराबन्दीमा पर्ने पनि बताए। जनताको मुख बन्द गर्ने षड्यन्त्रको रूपमा सामाजिक सञ्जाल विधेयक ल्याएको पनि आरोप लगाए। सरकारले सामाजिक सञ्जालको नियमन नभएर पूर्ण रूपमा नियन्त्रण गर्न खोजेको उनको भनाइ छ। उनले भने जब शासकहरू जनताको घेराबन्दीमा पर्छन्, जनताले प्रश्न उठाउन थाल्छन्, पत्रकारले प्रश्न सोध्न थाल्छन्, उनीहरूले जनताको मुख बन्द गर्ने षड्यन्त्र गर्छन् र यो नियमन होइन, पूरा नियन्त्रण हो। हामीले रगत बगाएर प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रताको कुरा हो। यसलाई नियन्त्रण गर्न खोजिएको छ। त्यस्तै प्रवक्ता सापकोटाले सरकारले अहिले अध्यादेशबाट शासन चलाउने जमर्को गरेको भन्दै त्यो असफल भएको बताए। सरकार आफै उम्कन नसक्ने गरी पूर्ण रूपमा अध्यादेशको पासोमा परेको पनि उनले बताएका छन्।
प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशलाई लिएर संसद बैठकमा सांसदहरू बीच घोषपेच र वाद प्रतिवाद भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तापक्ष कांग्रेस र एमालेका सांसदहरूले पूर्व राजाले प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्तिलाई प्रतिवाद गरे भने प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका सांसद मौन जस्तै रहे। यद्यपि एमाले र माओवादी केन्द्रका सांसदहरू पूर्व राजाबारे किता क्लियरको प्रसंग निकाल्न पुगे, तर माओवादी सांसदले पूर्व राजाको अभिव्यक्तिबारे उच्चारण समेत गरेनन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाही भने पूर्व राजाको अभिव्यक्तिको सशक्त बचाउमा उत्रिन पुगे। प्रतिनिधि सभा बैठकमा मात्र होइन, राष्ट्रिय सभा बैठकमा समेत पूर्व राजा शाहको अभिव्यक्तिको विरोध भयो। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद गोकुल बास्कोटा र माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल बीच किता क्लियरको सांकेतिक घोषपेच चलेको दृश्य नै देखियो। सांसद बास्कोटाले प्रतिपक्ष माओवादी केन्द्रमाथि प्रश्न गर्दै भने गणतन्त्रको विकल्प खोजेको हो के प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी र दक्षिणपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो? बास्कोटाले माओवादीको मौनतामाथि प्रश्न गर्दै थप सोधे, याद गर्नुहोला त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी 1 2 3 पाक्दैन, भ्रममा नरहनुहोला। बैठकमा बोल्ने क्रममा बास्कोटालाई माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सांकेतिक रूपमै जवाफ फर्काए। पूर्व वक्ता माननीयले माओवादीको किता क्लियर होस् भन्नुभयो। क्लियरै छ, हामी हिजो जनमुक्ति सेना निर्माण गरेर गणतन्त्र ल्याएको हो, पौडेलको भनाइ थियो। पूर्व राजाबारे बास्कोटालाई यस्तो जवाफ दिनु अघि पौडेलले सत्ता पक्षले माओवादी केन्द्रसँग सल्लाह नगरी नै संविधान संशोधनका कुरा गरेको भन्दै माओवादी बिना संविधान संशोधन कुनै हालतमा नहुने जिकिर गरे। तपाईहरूले सल्लाहै नगरिकन किन संविधान संशोधनको कुरा गरिरहनु भएको छ? 1 2 3 कुनै पनि हालतमा माओवादीको रोहबर बिना संविधान संशोधन किमार्थ सम्भव छैन, पौडेलको जिकिर थियो। बैठकमा नेपाली कांग्रेसकी सांसद ईश्वरी न्यौपानेले पनि पूर्व राजा शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सार्वजनिक गरेको अभिव्यक्तिले समाजमा अराजकता फैलाएको भन्दै आपत्ति जनाइन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले सार्वजनिक गरेको विचारलाई लिएर समाज तरङ्गित त भयो नै, पक्ष र विपक्षमा मतहरू छताछुल्ल भए। सांसद न्यौपानेले बैठकमा भनिन् यो व्यवस्था नै ठिक छैन भन्ने डङ्का पनि पिटिए। जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, यो व्यवस्थाको भरपूर फाइदा उठाए। विडम्बना उनैले संविधानको भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्था विरुद्ध आन्दोलन गरिरहेको देख्दा 62-63 को जनआन्दोलन र गणतन्त्रका लागि मर्न तयार त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न पाइने तर समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि नभएको न्यौपानेको भनाइ थियो। न्यौपाने बोलेपछि पालो आयो राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको। शाहीले पूर्व राजा शाहको विरोध गर्नुभन्दा बरु 84 को निर्वाचनमा राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत संग्रह गर्ने हिम्मत गर्न गणतन्त्रवादी दलहरूलाई चुनौती दिए। साथै उनले माओवादीले राजा चाहिँदैन भन्नु स्वाभाविक भए पनि कांग्रेस एमालेले राजा चाहिँदैन भनेर भन्नै नसुहाउने दावी गरे। राजाको पालामा प्रधानमन्त्री खाएका, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज राजाको विरोध गर्न पाइँदैन, शाहीको भनाइ थियो। उनले नेपाली कांग्रेसका संस्थापक नेता VP कोइरालाले समेत राजालाई मानेको भन्दै कसैले राजाको घाँटी काट्न आए आफ्नो घाँटी माथि र राजाको घाँटी तल भन्ने गरेको सुनाए। प्रतिनिधि सभा बैठकमा शाहीले एमालेका तत्कालीन महासचिव मदन भण्डारीको पनि नाम लिए। उनले भण्डारीले भनेको शब्द भन्दै एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक नपर्ने तर सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ भनेको स्मरण गरे। एमाले सांसद ईश्वर बहादुर रिजालले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले शुभकामना सन्देश दिने क्रममा आफूले गरेको त्यागलाई कमजोरी नठान्न भनेर दलहरूलाई धम्क्याएको भन्दै जनताको मतलाई शाहले अन्यथा व्याख्या गरेकोमा आपत्ति जनाए। रिजालले राज्य शक्तिको स्रोत विष्णुको अवतारमा नपाइने भन्दै कवितात्मक शैलीमा राज्य शक्तिको स्रोत कहाँ हुन्छ भनेर शाहलाई ख्याल गर्न पनि आग्रह गरे। आइतबारको राष्ट्रिय सभा बैठकमा सदस्य वामदेव गौतमले पूर्व राजाले प्रजातन्त्र दिवसका अवसरमा जारी गरेको भिडियो सन्देशमा आफूलाई पुनः राजा बनाउन गरिएको आग्रहप्रति आपत्ति जनाए। उनले प्रधानमन्त्री हुन मन भए प्रजातान्त्रिक ढंगले राजनीति गर्न सुझाव दिए। गौतमले नेपालमा राजाहरूको शासन राजाहरूले नै समाप्त गरेको भन्दै द्वैत शासन गर्नेहरू पनि नेपालका पूर्व राजाहरू नै रहेको स्मरण गराए। राजा महेन्द्रलाई चितवनको दियालो बंगलामा हत्या गर्ने पनि राज परिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राज परिवारकै सदस्यहरू हुन्। गौतमले भने राजा वीरेन्द्रको हत्यापछि राजा बनेका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए। राष्ट्रको मालिक भइसकेका नेपाली जनतालाई रैती बनाएर शासन गर्ने ज्ञानेन्द्र शाहलाई जनआन्दोलनको माध्यमबाट गद्दीबाट नागरिक स्तरमा झारिदिएको गौतमको भनाइ छ। तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुस् र केही समयपछि 2084 मा हुने निर्वाचनमा भाग लिनुस्। गौतमले भने निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्नुस् र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरी देखाइदिनुस्। तर ज्ञानेन्द्रले फेरि राजा बन्ने कोसिस गरे ग्रेट ब्रिटेन र फ्रान्सको घटना दोहोरिन सक्ने गौतमको चेतावनी थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस सांसद ईश्वरी देवी नेउपानेलाई संसदमै जवाफ फर्काएका छन्। आइतबारको बैठकको आकस्मिक समयमा सांसद नेउपानेले पूर्व राजाले गणतन्त्र दिवसमा दिएको अभिव्यक्ति र त्यसपछि पक्ष विपक्षमा भएको बहसलाई लिएर टिप्पणी गरेकी थिइन्। त्यसपछि लिङदेनले त्यसको जवाफ फर्काएका हुन्। उनले गणतन्त्र विदेशीको बुई चढेर ल्याएको बताउँदै अहिले लुटतन्त्रमा परिणत भएकोले निरन्तर विरोध जारी राख्ने बताए। यहाँ केही प्रश्न उठे, म नेपालमा राजालाई कुनै स्पेस दिनुपर्छ र राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ। कांग्रेस सांसद नेउपानेलाई जवाफ फर्काउँदै उनले भने, तपाईले गणतन्त्र लडेर ल्याएको होस् वा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो लोकतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर विरोध गरिरहन्छौं। सांसद असीम शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदानको नाममा नेपाललाई ठगी भनेपछि ती पैसा कहाँ गयो भनेर सरकारलाई प्रश्न गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा यदि ठगी नभएको भए सरकारले प्रतिवाद गर्नुपर्ने पनि बताएका छन्। उनले यस विषयमा तत्काल सरकारको धारणा आउनुपर्ने पनि माग गरेका छन्। उनले भने, अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाललाई ठगी भनेपछि गम्भीर प्रश्न खडा भएको छ। त्यो पैसा किन आयो, कहाँ गयो? सरकारबाट केही धारणा आएको छैन। त्यो पैसा ठगी हो भने कसको खल्ती भरियो? सबैको एक एक हिसाब गर्नुपर्छ पर्दैन? किन प्रतिवाद गर्दैन? सरकारको तत्काल धारणा आउनुपर्छ। ठगी होइन भने त्यही अनुसार विश्वास दिलाओस्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले सरकारले विदेशी सहायता प्राप्ति र परिचालनका लागि राष्ट्रिय नीति बनाउन ढिला भइसकेको भन्दै तत्काल त्यसतर्फ कदम चाल्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बास्कोटाले विदेशी सहयोग स्वीकार र परिचालनको प्रणाली बसाउन र हाम्रो लेखा प्रणालीभित्र राख्न आवश्यक भएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको वित्तीय सहायतालाई फ्रड भनेको प्रति आपत्ति जनाउँदै बास्कोटाले अब आँखा खोल्ने बेला आएको बताए। बास्कोटाले भने, अमेरिकाले लामो समयदेखि विभिन्न एजेन्सी मार्फत नेपाललाई सहयोग गर्दै आएको छ। नेपालले पनि सहयोग स्वीकार गर्दै आयो, तर आज ठग बनाइएका छौं। उल्टो प्रहार हामीमाथि भएको छ। उनीहरूले सहयोग दिए, हामीले लियौं। जसले सहयोग दिएको हो उसले फ्रड गरेको हो कि हामीले गरेको? उहाँहरूले दिएको सहयोगको अनुगमन र लेखा परीक्षण कसले गरेको छ? त्यसैले अब हामीले आँखा खोल्नुपर्छ। सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ। जे पायो त्यही, जसको पायो त्यही स्वीकार नगरौं। बजेटरी सिस्टमभित्र पनि सुधार गरौं। सांसद बास्कोटाले बेलैमा सत्तापक्ष र प्रतिपक्ष नभनी विदेशी सहायता र वैदेशिक सम्बन्धका विषयमा नीति बनाउने हो भने नेपाल युक्रेन जस्तो नबन्ला भन्न नसकिने चेतावनी समेत। सांसद बास्कोटाले बेलैमा सत्तापक्ष र प्रतिपक्ष नभनी विदेशी सहायता र वैदेशिक सम्बन्धका विषयमा नीति नबनाउने हो भने नेपाल युक्रेन जस्तो नबन्ला भन्न नसकिने चेतावनी समेत दिए। उनले अहिलेको सरकार आएर मात्र बिग्रेको आरोप प्रतिपक्षले लगाएको भन्दै आफ्ना पालामा के भयो भन्ने आत्मसमीक्षा गर्न समेत सुझाव दिए। सांसद बास्कोटाले अमेरिकाबाट कुन कुन शीर्षकमा कति सहयोग आयो सरकारले सोको प्रतिवेदन तयार गर्नुपर्ने बताएका छन्। अमेरिकाले नेपाललाई आफ्ना एजेन्सी, दूतावास, सरकार मार्फत सहयोग कति र कुन शीर्षकमा आयो सोको बारेमा प्रतिवेदन बनाउनु पर्ने जरुरी भएको बताएका छन्। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपाले नेपालमा एमसीसी स्थगित गरेकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएको छ। महासचिव विप्लव सीले आइतबार एक विज्ञप्ति निकाल्दै ट्रम्पको आदेशबाट स्थगन पुगेको एमसीसी कम्प्याक्टले नेपाली जनताको सङ्घर्ष र आवाजमा सकारात्मक प्रभाव पारेको बताएका छन्। एमसीसी कम्प्याक्ट सधैँको लागि खारेज गर्न माग गर्दै विप्लवले लेखेका छन्, नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन र नेपालको विकासमा निस्वार्थ योगदान गर्न नयाँ विकास परियोजना मार्फत सहयोग अगाडि बढाउन आग्रह गर्दछौं। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बनेको बेलामा हस्ताक्षर गरिएको बताए। अर्थ समितिको आइतबारको बैठकमा उनले केही दिनअघि एकजना सांसदले कसको पालामा हस्ताक्षर भएको हो भन्दै प्रश्न गरेको भन्दै आफू अर्थमन्त्री रहेको समयमा माओवादी र कांग्रेसको संयुक्त सरकारको तर्फबाट आफूले हस्ताक्षर गरेको बताए। समितिको अघिल्लो बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले कसको पालामा हस्ताक्षर भएको भन्दै प्रश्न गरेका थिए। सोही प्रश्नको जवाफ दिँदै उनले एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल सबैले एमसीसी परियोजना अघि बढाएको बताए। सरकारको नेतृत्व गर्नेहरू सबैले एमसीसी परियोजना अघि बढाएको भन्दै संसदबाट एमसीसी अनुमोदन भएको बताए। यसबारेमा छुट्टै समीक्षा गर्न सकिने उनको भनाइ छ। अमेरिकाले अन्तर्राष्ट्रिय जगतमा दिने अनुदानहरूको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलेको कुरामा गम्भीर भएर छलफल गर्नुपर्ने बताए। उनले भने एकजना मान्यज्यूले यहाँ बोल्नुभयो, एकदम भाइरल बनेर आएको छ। एमसीसीको बारेमा बोल्नुभयो। एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल जसले सरकारको नेतृत्व गर्नुभयो सबैले एमसीसी अघि बढाउनु भएको थियो। एमसीसीमा कसले सही गरेको भन्नुभयो, मैले सही गरेको हो, तर संयोगले सही गर्दा माओवादी र हाम्रो संयुक्त सरकार थियो अनि त्यसलाई अनुमोदन संसदले गरेको हो। यी सबै विषयलाई कसरी प्रस्तुत गर्ने, समीक्षा गर्ने, त्यसको पनि समीक्षा गरौँला। अमेरिकाको राष्ट्रपतिले के सन्दर्भमा भनेका हुन् त्यो सन्दर्भका निमित्त पनि हामीले गम्भीर भएरै छलफल गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा दिने एडको सन्दर्भमा अमेरिकन सरकारले जे किसिमको नीति बनाउँछ सिनेटले त्यसबाट पारित भएका कुराहरू अनुसार नै अघि बढ्ला। उनले भन्सार
भ्रष्टाचार सम्बन्धी कानूनमा भइरहेको छलफललाई नै निरन्तरता दिने हो भने कार्यकालभर छलफलमा मात्रै सीमित हुने स्थिति बनेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको अकर्मण्यताका कारण नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको आरोप लगाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सापकोटाले सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको बताए। उनले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको प्रति खेद र निन्दा व्यक्त गरे। उनले यस घटनाले सरकार सुशासनको पक्षमा नभएको र असफल भएको संकेतका रूपमा लिएको समेत बताएका छन्। उनले भने यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा हामीले लिनुपर्दछ। सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। उनले यस घटनाले सिङ्गो देशको मान र इज्जत नरहेको कारण संसदले गम्भीरताका साथ लिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल डीपी अर्यालले आफू र आफ्नो दलका नेतामाथि लागेका आरोपहरूमाथि छानबिन गराउन प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। माननीय सदस्य र सरकारको ध्यानाकर्षण गराउँदछु, पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलको नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ, अर्यालले भने। प्रचण्डले जस्तै वर्तमान प्रधानमन्त्रीले पनि यस्तै मार्ग प्रशस्त गर्नुपर्ने उनको आग्रह छ। त्यसैगरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु, उनले भनेका छन्। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीको सम्पत्ति छानबिनका लागि उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन पनि उनले माग गरे। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भौतिक पूर्वाधार मात्र विकास हो भन्ने भाष्य निर्माण गरिनु खेदजनक रहेको बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले ताप्लेजुङमा निर्माण भइरहेको केबल कारको विषयमा बोल्नुपर्ने बताएकी हुन्। उनले भनिन्, ताप्लेजुङको विषयमा बोल्नुपर्नेछ, ताप्लेजुङबाट आएका भिडियोहरू भयावह छ। यदि विकास निर्माणको परिभाषा भौतिक पूर्वाधार मात्र हो भने भ्यू टावरहरूको निर्माणलाई विकास भनिए एकमत जनाउन सकिँदैन। भौतिक पूर्वाधार मात्र विकास हो भन्ने भाष्य निर्माण गरिएको छ, त्यो एकदम खेदजनक छ। उनले लोकतन्त्रमा फरक मत राख्ने अधिकार हुने भन्दै राजनीतिक कर्मीहरूले दमन गरेको र यो लोकतन्त्र नभएको पनि बताइन्। यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई घमण्ड नगर्न चेतावनी दिए। उनले कांग्रेस डलरवादी संगठन भएको आरोप पनि लगाएका छन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद राधेश्याम पासवानले सिराहाको नवराजपुरमा भएको सामूहिक बलात्कारपछि हत्या प्रकरणमा सरकारले जवाफ नदिए संसदमै आन्दोलन गर्ने घोषणा गरेका छन्। आइतबारको सभाको बैठकमा बोल्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले बलात्कारपछि हत्या भएको 15 दिन भइसक्दा समेत सरकारले कुनै जवाफ नदिएको र अपराधी पक्राउ नपरेको भन्दै आपत्ति जनाए। उनले सरकारले संसदमा बोलेका कुराहरूको कार्यान्वयन नगरे संसदभित्रै आन्दोलन गर्ने उनको चेतावनी थियो। उनले भने, संसदमा उठाएका कुराहरूको कार्यान्वयन हुँदैन भने जनतालाई हामीले के भन्ने? पटक पटक कुरा उठाइयो। सिराहा जिल्लाको नवराजपुरको घटनाको विषयमा 15 दिन भइसक्यो बलात्कारको घटना भएको। अहिलेसम्म सरकारले संसदमा आएर जवाफ दिन सक्नु भएको छैन। न तपाईँको अहिलेसम्म प्रहरीले समात्न सकेको छ। आजदेखि म संसदमै आन्दोलन गर्छु। जवाफ दिएन भने, कारबाही भएन भने दलित हक अधिकारको लागि आन्दोलन गर्छु। उनले सरकारले नसुने दलित हक अधिकारको लागि आन्दोलन गर्ने पनि बताएका छन्। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको सामूहिक बलात्कारपछि हत्या भएको थियो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले वर्तमान सरकारले सुकुम्बासीहरूलाई जग्गा दिने नै हो भने खोला खाल्सा र वनको जग्गा नभई गिरीबन्धु र बाँसबारी साला जुत्ताको जग्गा दिन माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका पौडेलले माओवादी केन्द्र समाजवादी प्रणालीमा जाने कित्ता क्लियर रहेको बताए। उत्पीडित जनताको हित गर्ने समाजवाद माओवादीको कित्ता हो। उनले अध्यादेशको प्रसङ्गमा भने, सुकुम्बासीलाई सडक, वन र खोलाको जग्गा दिने होइन, दिने नै हो भने गिरीबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर दियोस्, छाला जुत्ताको जग्गा दियोस्, माओवादी सहयोग गर्न तयार छ। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद रुक्मिणी कोइरालाले सहकारीको रकम ठगी गर्नेहरूको सम्पत्ति रोक्का गरी पीडितलाई फिर्ता गराउनुपर्ने बताएकी छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा उनले यस्तो बताएकी हुन्। उनले सहकारीलाई बदनाम गर्न देशव्यापी रूपमा सहकारी अनियमितता र सहकारी ठगहरूको सञ्जाल सल्बलाएको बताए। उनले सहकारी कानून बनाउनका लागि अपरिहार्य रहेको बताइन्। उनले भूमि सम्बन्धी अध्यादेशमा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जोखिम हुने ठाउँबाट अन्यत्रै बसोबासको व्यवस्था मिलाउने गरी आएको उल्लेख गरेकी छन्। उनले भनिन्, सहकारीलाई बदनाम गर्न
नेपालमा देशव्यापी रूपमा सहकारी अनियमितता र सहकारी ठगहरूको सञ्जाल सलबल आएको छ। पीडितहरू अहिले पनि आन्दोलनमा छन्। अब जसले सहकारी ठगेको हो उसको सम्पत्ति रोका गरी पीडितलाई रकम फिर्ता गराउनुपर्छ। त्यसैले सहकारी कानून बनाउनका लागि अपरिहार्य छ। भूमि सम्बन्धी अध्यादेशमा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जोखिम हुने ठाउँबाट अन्यत्रै बसोबासको व्यवस्था मिलाउने गरी आएको छ। सुशासन सम्बन्धी अध्यादेश पनि आम नागरिकको चाहना बमोजिम जवाफदेही र पारदर्शी बनाई छिटो सरित ढंगबाट काम अघि बढाउने गरी आएको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण कांग्रेस एमाले बीच सत्ता सहकार्य भएको दावी गरेका छन्। आइतबार रोल्पाको लिवाङमा आयोजित पार्टीको दोस्रो जिल्ला सम्मेलन तथा सभामा सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। प्रचण्डको चकचक देखेपछि, उपद्रो देखेपछि आजित भएको कांग्रेस र एमाले मिलेर अहिलेको सरकार बन्यो, महामन्त्री थापाले भने। साथै उनले कांग्रेसले एमालेसँग गरेको समझदारी अनुसार 84 सम्म सरकार चल्ने पनि जिकिर गरेका छन्। एउटा प्रसङ्गले हामीलाई एक ठाउँमा पुर्यायो। अब 84 सालसम्म हाम्रो तर्फबाट कुनै पनि सकसक हुँदैन, कुनै पनि उपद्रो हुँदैन, महामन्त्री थापाले भनेका छन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले संसदमाथि सरकार हावी भइरहेको बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा उनले यस्तो बताएका हुन्। उनले सरकारले अध्यादेश जारी गरेर संविधानद्वारा प्रदत्त विधायिकाको अधिकारमाथि हस्तक्षेप गरेको बताए। विधायिकाको अधिकार र प्रभावकारितामा अध्यादेश ल्याएर सरकारले अनुचित हस्तक्षेप गरेको उनको आरोप छ। सरकारले आफ्नो राजनीतिक उद्देश्य प्राप्तिको लागि अध्यादेशलाई अस्त्र बनाएको बताए। सरकारले संसदको झ्यालढोका बन्द गरेर अध्यादेश मार्फत शासन चलाई बहुमतको आडमा स्वेच्छाचारी निरङ्कुश अधिनायकवादी कदम चालेको बताएका छन्। उनले लोकतन्त्र विधिको शासन भएकाले कानून संसदले बनाउने र कार्यान्वयन सरकारले गर्ने भए पनि सरकारले नै कानून बनाउन थालेको बताएका छन्। सरकारले कानून बनाए संसदले के काम गर्ने भन्दै प्रश्न गरे। अध्यादेशहरू भूमाफिया बिचौलियाहरूको पक्षमा रहेको बताए। भूमि सम्बन्धी अध्यादेश अर्को कुनै गिरीबन्धुका लागि आएको हुन सक्ने उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले 35 वर्ष यताका भ्रष्टाचारका काण्डहरूको छानबिन गरी मुलुकमा सुशासन कायम गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद कार्कीले यस्तो बताएकी हुन्। उनले देशले एकपछि अर्को कठोर र लज्जास्पद झड्काहरूको सामना गरिरहेको उल्लेख गरिन्। सरकारसँग विपद व्यवस्थापनको लागि ठोस योजना नभएको आरोप उनले लगाइन्। उनले सरकारले रामराज्य देखावा नगरी कमसेकम पास मार्क आउने गरी काम गर्नुपर्ने बताएकी छन्। उनले मुलुकको विकासका लागि राजनीतिक संस्कार सुधार्न जरुरी रहेको बताएका छन्। उनले भनिन्, देशले आज एकपछि अर्को कठोर र लज्जास्पद झड्काहरू सहिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल झन भ्रष्टाचारी मुलुक भनी देखाएको छ। हाम्रा कर्णाधारहरू असुरक्षित छन्। प्रकृति लम्साललाई मर्न बाध्य बनाइयो। स्वदेशमै पनि विद्यार्थीहरू आत्महत्या गरिरहेका छन्। विपद व्यवस्थापनमा ठोस योजना छैन। उद्धारका लागि चाहिने सेनाका हेलिकप्टरहरूको अवस्थाको बारेमा बोलिँदैन। तसर्थ अब सरकारले रामराज्यको देखावा नगरी कमसेकम पास मार्क ल्याउने गरी काम गरोस्। हाम्रो राजनीतिक संस्कार सुधारौं, शासकीय स्वरूपहरूको पुनरावलोकन गरौं र एउटा स्वतन्त्र न्यायिक आयोगको गठन गरी 35 वर्ष यताका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको अनुसन्धान गरी देशमा सुशासन कायम गरौं। उनले अन्तर्राष्ट्रिय सहयोग नभनेर ठगीको आरोप लागेर 39 मिलियन अमेरिकी डलर बराबरको युएस एड रोकिएको भन्दै दुःख व्यक्त गरेकी छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको हो। कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले जलवायु परिवर्तन सम्बन्धीको क्रियाकलाप व्यवस्थापनमा भ्रष्टाचार घुस्न नपाओस् भन्ने उद्देश्यले अध्ययन प्रतिवेदन सार्वजनिक गरेको बताए। जलवायु परिवर्तन सम्बन्धी बजेटहरू कसरी सञ्चालन भइरहेका छन्, बजेट सञ्चालन हुँदा भएको स्वार्थको द्वन्द्वले परियोजनाहरूको कार्यान्वयनमा कस्तो असर परिरहेको छ भन्ने कुरालाई अध्ययनको प्रतिवेदनको रूपमा ल्याएको पनि उनले जानकारी दिए। उनले भने, जलवायु परिवर्तन सम्बन्धीको क्रियाकलाप व्यवस्थापनमा सदाचारयुक्त होस्, यसमा भ्रष्टाचार घुस्न नपाओस् भन्ने उद्देश्य हो। जलवायु परिवर्तन सम्बन्धी बजेटहरू कसरी सञ्चालन भइरहेका छन्, बजेट सञ्चालन हुँदा स्वार्थको द्वन्द्व छ, जसले यी परियोजनाहरूको कार्यान्वयनमा कस्तो असर परिरहेको छ भन्ने अध्ययन रूपमा ल्याएको हो। त्यस्तै उनले देशमा स्वार्थको द्वन्द्वको राम्रो व्याख्या कतै पनि नभएको बताए। जलवायु परिवर्तन सम्बन्धी नेपालको जुन प्रतिबद्धता लक्ष्यहरू सेट भएको छ, त्यो अनुसार नीति र कामहरू प्राथमिकतामा नपरेको बताए। उनले भने, हाम्रो देशमा स्वार्थको द्वन्द्व भन्ने कुराको व्याख्या कतै पनि छैन। मन्त्री प्रधानमन्त्रीले गर्ने कामदेखि लिएर अदालतले गर्ने निर्णयसम्म पनि द्वन्द्व छ। धेरै दुविधा भएको देशमा नीतिगत द्वन्द्वहरू पनि छ। जलवायु परिवर्तन सम्बन्धी नेपालको पनि जुन प्रतिबद्धता लक्ष्यहरू सेट भएको छ, त्यो अनुसार हाम्रो नीति र काम जानुपर्नेमा अरू स्वार्थका नीतिहरू जुन राजनीतिबाट प्रभावित छन्, यो कारणले प्राथमिकतामा नपर्ने भएको छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले संवैधानिक व्यवस्था अनुसार नै ताप्लेजुङमा केबल कार निर्माणको काम अगाडि बढेको दावी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले संवैधानिक व्यवस्था अनुसार नै केबल कार निर्माणको जिम्मेवारी निजी संस्थालाई दिएको दावी गरेका हुन्। उनले विकास निर्माणको विरोध गर्ने अधिकार सबैलाई भए पनि त्यसको सीमामा रहेर विरोध गर्नुपर्ने बताए। उनले केबल कार विरोधी समूहले शनिबार राति मसाल जुलुस गर्ने क्रममा स्थानीयको घरमा आगोको मुस्लो फाल्ने काम गरेको समेत आरोप लगाए। उनले केबल कार निर्माणको विषयमा धर्म र संस्कृतिमाथि व्यक्तिको निजी स्वार्थ प्रयोग गरिएको बताए। उनले विकास निर्माण र धर्म संस्कृतिमाथि राजनीति प्रवेश गराउँदा त्यसले डरलाग्दो रूप लिने समेत बताएका छन्। उनले भने संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले संवैधानिक व्यवस्था अनुसार नै ताप्लेजुङमा केबल कार निर्माण गर्न एउटा निजी संस्थालाई जिम्मेवारी दिएको छ। विरोध गर्ने अधिकार सबैलाई हुन्छ, तर विरोधको सीमा हुन्छन् सभामुख महोदय। त्यसलाई सभ्य, संयमित र शान्तिपूर्ण ढंगले अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। तर दुर्भाग्यवश हिजो बेलुका केबल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सर्वसाधारणको घरमा आगो फाल्ने काम भयो। सुरक्षाको निम्ति बसिरहेका सुरक्षाकर्मीहरूमाथि सांगठिक हमला गर्ने काम भयो। थुप्रै सुरक्षाकर्मी पनि घाइते हुने स्थिति सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप गतिविधि हुनबाट रोकिएको छ। विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई जब हामी व्यक्तिका निजी स्वार्थमा प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीति प्रवेश गराउन थाल्छौँ, यसले भयंकर विवादको रूप लिन्छ। नेपाल जस्तो समन्वय र सहकारी संघीयता भएको देशमा यस्तो परिस्थिति आउनु दुःखद हो। उनले नेपाल जस्तो लोकतान्त्रिक मुलुकमा यस्तो परिस्थिति निर्माण हुनु आफैमा दुःखद भएको भन्दै वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण कार्य तत्कालका लागि स्थगन गर्न माग गरेको छ। आइतबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै रासोपाकी सांसद तोसीमा कार्कीले पार्टीकै तर्फबाट यस्तो माग राखेकी हुन्। म समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाला पक्षहरू, समर्थक पक्ष, आन्दोलित पक्ष, आयोजक पक्ष र नागरिकहरूसँग संवाद गरेर मात्र वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, कार्कीले भनिन्। बल मार्फत नभएर सरकारले समाधान वार्ता मार्फत गर्नुपर्नेमा उनको जोड छ। अगाडि उनी प्रश्न गर्छिन्, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यो ठाउँका जनताप्रति लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? यसअघि स्थानीयसँग भएको सहमति समेत कार्यान्वयन नभएको र सहमति कार्यान्वयन नभएपछि सरकारसँग नागरिकको विश्वास डगमगाएको उनले बताएकी छन्। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले आफ्नो पार्टीले वैकल्पिक शक्ति निर्माण गर्ने बताएका छन्। आइतबार ललितपुरको ग्वारकोमा पार्टीको नयाँ केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रममा उनले पार्टीले समाजवादको वैकल्पिक विचारको श्रृङ्खला निर्माण गरिरहेको बताएका हुन्। उनले वैकल्पिक विचारले वैकल्पिक शक्ति निर्माण गर्ने र त्यो जनहितमा प्रयोग गर्न संगठन निर्माणमा जोड दिनुपर्ने बताए। जनता समाजवादी पार्टी मुलुकको वैकल्पिक विचार, वैकल्पिक शक्ति निर्माण गरेर अगाडि बढ्ने अठोटका साथ संगठित भएको छ। विगतदेखि पनि हामीले समाजवादको वैकल्पिक विचारको श्रृङ्खला निर्माण गर्ने कामको प्रारम्भ गरेका छौं र आगामी दिनमा व्यवहारमा समृद्ध बनाउँदै जानेछौं र वैकल्पिक विचार भएपछि त्यसले वैकल्पिक शक्ति निर्माण गर्न अनिवार्य हुन्छ, उनले भने। अध्यक्ष राईले पुराना पार्टीहरू पुरानै कार्यशैलीका कारण जनताको विश्वास गुमाउँदै गएको आरोप लगाए। उनले जनताको आकांक्षा पूरा गर्न नसक्ने पुराना दलको विकल्पको रूपमा जनता समाजवादी पार्टीको उदय भएको दावी गरेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले गठबन्धन सरकारले राम्रा कामहरूलाई पूर्णता दिनको लागि प्रतिबद्ध रहेको बताएका छन्। आइतबार भौतिक समितिको बैठकमा बोल्दै उनले अगाडिको सरकारले गर्न नसकेका राम्रा कामहरूलाई सरकारले पूर्णता दिने बताएका हुन्। उनले भने अहिलेको गठबन्धन सरकारले योभन्दा अगाडिको सरकारले गर्न नसकेका राम्रा कामहरूलाई पूर्णता दिनकै लागि यो सरकार प्रतिबद्ध छ। शहरी विकास मन्त्रालय सबैभन्दा कान्छो मन्त्रालय हो। मन्त्रालय स्थापना कालदेखि लिएर अहिलेसम्म काम गर्दै गर्दा बल्ल 2081 मा आएर शहरी विकास नीति पास भएको छ। साथै उनले नयाँ शहरको लागि नयाँ कन्सेप्ट आवश्यक हुने बताए। उनले काठमाडौँ उपत्यकाको शहरलाई अगाडि बढाउनका लागि हामीले हाम्रो मोडल जुन छ यसमा ध्यान दिनुपर्ने बताए। उनले भने अब अहिले जुन हाम्रो नयाँ शहरको कन्सेप्ट छ, जुन काठमाडौँ उपत्यकाको शहरलाई अगाडि बढाउनका लागि समय त लाग्छ, तर काम गर्नको लागि हामी तयार भएर मोडललाई ध्यान दिएर काम गर्नुपर्छ। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले देशमा अस्थिरता चाहनेहरूले सरकारको विरोध गरिरहेको बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकार धेरै समय टिक्न नदिने र देशमा अस्थिरता चाहनेहरूले सरकारको विरोध गरिरहेको बताए। उनले सरकार ढाल्ने भन्दा टिकाउनेतिर बढी ध्यान दिनुपर्ने बताए। उनले सरकारले राम्रो काम गरिरहेको भन्दै अझै गति बढाउन सुझाव दिए। मिश्रले भने एउटा अचम्मको कुरा छ, सरकार बन्नु नै हुँदैन, यो देशमा 10 दिनपछि सरकार ढल्यो भन्न थाल्छन्। सरकार चाँडो ढलोस्, अस्थिरता देशमा होस् भन्नेहरू धेरै छन्। अहिलेका प्रधानमन्त्री र मन्त्रीले राम्रो काम गरेका छन्। उनले आजसम्म भएका मन्त्रीमण्डल भन्दा काममा सबैभन्दा राम्रो काम गर्ने मन्त्रीमण्डल बनाएर देखाउन आग्रह गरेका छन्।
वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले मोन्ट्रियल प्रोटोकल किंगाली अनुमोदन गर्दा नेपाललाई कुनै पनि वित्तीय प्रभाव नपर्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाफ दिँदै मन्त्री ठकुरीले यस्तो बताएका हुन्। उनले किंगलीले नवीकरणीय ऊर्जा कम गर्न वातावरणीय चिस्यान तथा रेफ्रिजरेसन प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने लक्ष्य राखेको बताए। किंगाली संशोधनले हाइड्रोफ्लोरोकार्बन तथा हाइड्रोफ्लोरोकार्बन समाविष्ट वस्तुलाई चरणबद्ध रूपमा घटाई सन् 2045 सम्म हालको प्रयोगको 80% खपत कम गर्ने उनको भनाइ छ। उनले संशोधित प्रोटोकलमा हाइड्रोफ्लोरोकार्बनका 18वटा समूहलाई नियन्त्रित पदार्थको रूपमा समावेश गरिएको बताए। उनले संशोधित प्रोटोकल कार्यान्वयनको लागि वन संरक्षण ऐन र नियमावलीमा काम भइरहेको समेत बताए। यसअघि किंगाली संशोधनमाथिको छलफलमा सहभागी हुँदै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सम्झौता गरिएका विषयमा कस्तो पूर्व तयारी भएको छ भन्दै प्रश्न गरेका थिए। उनले किंगाली संशोधनका लागि नीतिगत सुधार र पूर्व तयारी नगरिए किसानहरूले किन्ने घरयासी सामानको मूल्य आकाशिने जिकिर गरे। उनले हेर्दा सामान्य लागे पनि आम नागरिकको जीवनस्तरसँग जोडिएको कुरामा सोच्न जरुरी रहेको बताए। बैठकमा बोल्ने अधिकांश सांसदहरू मोन्ट्रियल प्रोटोकल किंगाली संशोधन अनुमोदन गर्दा नेपाललाई वित्तीय प्रभाव पर्न नदिने गरी अनुमोदन गर्नुपर्ने धारणा राखेका छन्। नेपाली सेनाले सैनिक कल्याणकारी कोषको बचत 87 अर्ब 1 करोड रुपियाँ पुगेको जनाएको छ। आइतबार जंगी अड्डामा आयोजित पत्रकार सम्मेलनमा युद्ध कार्य निर्देशनालयका निर्देशक सहायक रविन्द्र खत्रीले विक्रमसम्म 2032 सालमा 1 करोड 24 लाख रुपियाँबाट सुरु भएको कल्याणकारी कोष 2081 साल पौष मसान्तसम्म आइपुग्दा 87 अर्ब 1 करोड रुपियाँ पुगेको जानकारी दिए। उनले भने विक्रमसम्म 2032 सालमा 1 करोड 24 लाख रुपियाँबाट सुरु भएको कल्याणकारी कोष 2081 साल पौष मसान्तसम्म आइपुग्दा 87 अर्ब 1 करोड रुपियाँ पुगेको छ। जसमध्ये बैंक तथा वित्तीय संस्थाहरूमा नगद मौजदात 79 अर्ब 28 करोड 56 लाख रुपियाँ र विभिन्न परियोजनाहरूमा लगानी 7 अर्ब 72 करोड 44 लाख पुगेको छ। त्यस्तै उनले निक्षेपको प्रतिशतमा आएको गिरावटले नेपाली सेनाका सेवाग्राही लक्षित कल्याणकारी कार्यहरू तथा सार्वजनिक दायित्वहरू प्रभावित पार्न सक्ने सम्भावना बढ्दै गएको बताए। निक्षेपको प्रतिशतमा आएको गिरावटले नेपाली सेनाका सेवाग्राही लक्षित कल्याणकारी कार्यहरू तथा सार्वजनिक दायित्वहरू प्रभावित पार्न सक्ने सम्भावना बढ्दै गएको छ। उनले भने कोषको लगानीको रूपमा रहेको 7 अर्ब 72 करोड 44 लाख रुपियाँ नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा रु 2 अर्ब 30 करोड 94 लाख र कल्याणकारी भवन तथा त्रिचन्द्र मिलिटरी हस्पिटलमा मात्रै 1 अर्ब 60 करोड 60 लाख लगानी रहेको उनले जानकारी दिए। उनले भने कोषको लगानीको रूपमा रहेको 7 अर्ब 72 करोड 44 लाख रुपियाँ विभिन्न परियोजनामा लगानी भएको छ। जसमध्ये नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा रु 2 अर्ब 30 करोड 94 लाख र कल्याणकारी भवन तथा त्रिचन्द्र मिलिटरी हस्पिटलमा मात्रै 1 अर्ब 60 करोड 60 लाख लगानी उल्लेखनीय रूपमा रहेको छ। नेपाली सेनाले 7 महिनाको अवधिमा 56वटा बम डिस्पोज गरेको पनि उनले जानकारी दिए। उनका अनुसार हाल 11वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना शान्ति सैनिकहरूको सहभागिता रहेको छ। यस्तै संयुक्त राष्ट्रसङ्घको छातामुनि रही विश्व शान्ति कार्य र स्थायित्वका लागि सुरुदेखि हालसम्म विभिन्न 44वटा विभिन्न मिसनहरूमा 1,54,340 जना नेपाली शान्ति सैनिकहरू खटाइसकिएको छ। यस कार्यको दौरान 73 जना वीर सपूत सैनिकहरूले वीरगति प्राप्त गरेको र 69 जना सैनिकहरू घाइते भई आजीवन असहज जीवनयापन व्यतीत गरिरहेको उनले जानकारी दिएका छन्। नेपाली कांग्रेसकी सांसद रमा कोइरालाले गैरकानूनी बाटोबाट वैदेशिक रोजगारीमा गएकाहरूले सरकारले कानूनी मान्यता दिन नहुने बताएका छन्। आइतबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद कोइरालाले गैरकानूनी बाटोबाट वैदेशिक रोजगारीमा पठाउने म्यानपावर कम्पनीलाई समेत आवश्यक कारबाही गरिनुपर्ने बताइन्। तत्कालीन कांग्रेसको सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सहजताका लागि भन्दै फ्री भिसा फ्री टिकटको व्यवस्था गरेको भए पनि अहिले कार्यान्वयनमा आउन नसकेको उनको भनाइ छ। सांसद कोइरालाले सरकारले वैदेशिक रोजगारीको नाममा गैरकानूनी रूपमा गएकाहरूलाई कानूनी मान्यता दिए वैदेशिक अपराध बढ्ने भन्दै त्यस्तो गर्न नहुने बताएका छन्। विशिष्ट श्रेणीमा 5 वर्ष सेवा अवधिका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्राविधिक सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंह सेवानिवृत्त भएका छन्। पोखरेल र सिंह 2076 फागुन 12 गते स्वास्थ्य मन्त्रालयको प्रमुख विशेषज्ञ 12औं तहमा बढुवा भएका थिए। पोखरेल 2078 साउन 4 गते नेपाल सरकारको सचिवमा बढुवा भएका थिए भने सिंह 12औं तहमै 5 वर्ष समय व्यतीत गरेर विदायी भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सचिव डाक्टर पोखरेल र अतिरिक्त सचिव 12औं तह डाक्टर सिंहको आइतबार विदायी गरेको छ। यो सँगै स्वास्थ्यमा प्राविधिक सचिव र एक अतिरिक्त सचिव रिक्त भएको छ। स्वास्थ्य सचिवका लागि डाक्टर संगीता कौशल मिश्रा र डाक्टर टङ्क बाराकोटी र डाक्टर विकास देवकोटा बीच प्रतिस्पर्धा छ। उनीहरूमध्ये एकजना स्वास्थ्य सचिवमा बढुवा भएपछि अतिरिक्त सचिवमा 2 पद रिक्त हुनेछ। त्यसमा पनि थुप्रै प्रतिस्पर्धी रहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउनु गलत भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संघीय सरकारले नियत राखेरै काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको बताए। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरबाट हुने सेवा प्रवाहमा असर परेको र त्यस्तो असरमा नागरिकहरू रहेको ख्याल गर्न सरकारलाई सुझाए। काठमाडौँ महानगरपालिका देशकै राजधानी भएको र यस महानगरपालिकाको बजेट 25 अर्ब रहेको पनि सांसद शाहीले स्मरण गराए। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात गर्ने हो भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर महिनादेखि नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। सांसद शाहीले सरकारको ध्यानाकर्षण गराए। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 1800 शिक्षकले विगत 4 महिनादेखि तलब नपाएको उनले बताए। प्रमुख प्रशासकीय अधिकृत नभएकै कारणले 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि भुक्तानी र तलब नपाएको पनि सांसद शाहीले संसदमा सुनाए। समयमा तलब नपाउँदा कर्मचारीहरूलाई आफ्नो घर चलाउन समेत गाह्रो भएको छ उनले भने। तर प्रधानमन्त्रीको आग्रहमा काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नखटाइएको उनको गम्भीर आरोप छ। प्रधानमन्त्री मेयरसँग सिउँठे जोरी खेलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउँठे जोरी खेल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ, सांसद शाहीले भने। प्रधानमन्त्रीले राजधानीवासीलाई नै धोका दिएको उनको भनाइ छ। जनप्रतिनिधिहरू, कर्मचारी र राजधानीलाई नै धोका दिनु भएको छ। उहाँ प्रधानमन्त्रीले मेयरलाई धोका दिएको होइन, राजधानीलाई धोका दिनु भएको छ। काठमाडौँ महानगरपालिकालाई असहयोग गर्नु भनेको आम नागरिकलाई धोका दिनु रहेको उनले दोहोर्याएका छन्। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? सांसद शाहीको प्रश्न छ। मेयर बालेनलाई पनि किन असहयोग गर्न आवश्यक भयो भनेर उनले थप प्रश्न गरेका छन्। उनी थप्छन्, नयाँ जोश र जाँगर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने र आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्दछु। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदालाई न्याय देऊ भन्दै जनकपुर धाममा सडक अवरोध गरी धरना दिएको छ। आइतबार जनकपुर धामस्थित जनकसोकमा संयुक्त राजनीतिक दलित संघर्ष समिति र दलित महिला संघ धनुषाले बाटो अवरोध गरी धरना दिएका हुन्। उनीहरूले दलितमाथि बारम्बार ज्यादती भइरहँदा पनि सरकार मौन बसेको भन्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। धरनामा बसेकाहरूले मध्य प्रदेशका मुख्यमन्त्रीले रिङ्कु सदाको विषयमा कुनै चासो नदेखाएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। अनुगमनको नाममा जिल्ला पुग्ने मुख्यमन्त्री सिंहलाई एउटा तल्लो जातको दलित समुदायको घर पुग्न अप्ठ्यारो लागेको हो कि भनेर उनीहरूले प्रश्न गरेका हुन्। उनीहरूले मानव अधिकार आयोग, महिला अधिकार आयोग र मधेसी आयोगले अहिलेसम्म कुनै चासो नराखेको भन्दै आक्रोश जाहेर गरेका छन्। उनीहरूले रिङ्कु सदालाई बलात्कार गर्ने 3 जना र यस घटनाको मिलापत्र गर्न बसेका पञ्च लगायत सम्पूर्ण अपराधीलाई कडाभन्दा कडा सजाय नदिए विरोध गरिरहने चेतावनी दिएका छन्। धरना पश्चात उनीहरूले जनकपुर धाममा सरकार विरोधी नारा लगाउँदै विभिन्न चोकमा जुलुस निकालेका थिए। रिङ्कु कुमारी गएको माघ 30 गते बेलुका 7 बजेतिर आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। यसअघि उनले गाउँकै 3 जना केटाले आफूलाई बलात्कार गरेको जानकारी दिएपछि गाउँमै पञ्चायत बसी 3 जना केटासँग 1,50,000 रुपियाँ तिराउने निर्णय भएको थियो। सो निर्णय रिङ्कु र उनको परिवारलाई मन परेको थिएन। लगातार 5औं दिन पनि शेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 11.6 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2755 अङ्कमा कायम भएको छ। मुलुक ग्रे लिस्टमा परेको डरले सुरुवाती कारोबारलाई असर पारेको थियो। कारोबार सुरु भएको 5 मिनेटमै नेप्से 2692 अङ्कसम्म झरे पनि त्यसपछि वृद्धिको रफ्तारलाई निरन्तरता दियो। कारोबार रकम पनि उल्लेख्य छ। अघिल्लो दिन 8 अर्ब 62 करोडको कारोबार भएकोमा आइतबार 11 अर्ब 54 करोडको कारोबार भयो। बजार बढ्दा पनि अधिकांश कम्पनीको मूल्य घटेको छ। कुल 91 कम्पनीको मूल्य घट्दा 148 को घट्यो भने 4 को स्थिर रह्यो। अन्य सेक्टर सबैभन्दा धेरै 3.7% बढ्यो। त्यस्तै लगानी 1.33, उत्पादन 2.78, जीवन बीमा 0.86, निर्जीवन बीमा 0.13 र बैंकिङ 0.03% बढे। विकास बैंक 0.48, फाइनान्स 0.45, होटल तथा पर्यटन 0.50, हाइड्रोपावर 0.5, माइक्रो फाइनान्स 0.66 र व्यापार समूह 1.32% घटे। गार्डियन माइक्रोलाइफ इन्स्योरेन्सको मूल्य 10% बढ्यो। छ्याङदी हाइड्रोपावरको 8.02, बोटलर्स नेपाल बालाजुको 7.2, नेपाल पुनर्बीमाको 7.05, विन नेपाल लघुवित्तको 6.3, घरेम्दी हाइड्रोपावरको 5.8 तथा हिमालयन रीको 5.1% मूल्य बढ्यो। रिलायन्स फाइनान्सको 7.2, उपकार लघुवित्तको 6.7, पिपुल्स हाइड्रोपावरको 6% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन री इन्स्योरेन्स, सिटिजन लाइफ इन्स्योरेन्स, नेपाल पुनर्बीमा कम्पनी, एनआरएन इन्फ्रास्ट्रक्चर र सीईडीबी होल्डिङ्स क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। प्यालेस्टिनी लडाकु समूह हमासले थप 6 जना इजरायली बन्धक र इजरायलले 602 जना कैदीबन्दी मुक्त गरेको छ। हमास समूहले उनीहरूलाई दक्षिणी गाजाको रफाह शहरमा अन्तर्राष्ट्रिय रेडक्रसका प्रतिनिधिको जिम्मा लगाइएको हो। रिहा भएका मध्ये 4 जना इजरायलबाट सन् 2023 अक्टोबर 7 तारिखमा लगेका रहेका छन्। अरू 2 जना सन् 2014 र 2015 मा बन्धक बनाइएका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसपटक पनि नेपालका विपिन जोशी रिहा हुन सकेनन्। हमास समूहले 6 जना बन्धक मुक्त गरे लगत्तै इजरायलले पनि 602 जना प्यालेस्टाइनी कैदीबन्दीलाई रिहा गर्ने भनिएको थियो, तर अहिलेसम्म रिहाई प्रक्रियामा ढिलासुस्ती भएको बीबीसीले जनाएको छ। हमास र इजरायलबीच झण्डै 1 महिना अघि युद्धविराम लागू भए यता 7औं पटक बन्धकहरू रिहा गरिएको हो। यो अवधिमा हमासले 33 बन्धक रिहा तथा सब हस्तान्तरण गरेको छ। हमास लडाकु समूहले अझै 61 जनालाई बन्धक बनाएको अनुमान गरिएको छ। तीमध्ये 1 जना नेपालका विपिन जोशी पनि रहेको ठानिएको छ। कञ्चनपुरका जोशी कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका थिए। फेब्रुअरी 18 मा इजरायली फिर्तापछि दक्षिण पूर्वी लेबनानको सीमावर्ती गाउँ अल बाजानीका दर्जनौं बासिन्दाहरू आफ्नो मातृभूमि फर्किएका छन्। विशाल विनाशको कारण फर्केकाहरूले खुशी र विनाशको मिश्रण महसुस गरेका छन्। सीमा क्षेत्रभर गाउँहरू युद्धको विनाशको भयानक प्रमाणको रूपमा उभिएका छन्। एक समय व्यस्त सडकहरू अब शान्त छन्। सडकहरू खाल्डाहरूले भरिएका छन्। घरहरू कंकालको अवशेषमा परिणत भएका छन्। एक समय फस्टाएको खेतीयोग्य जमिन बाँझो जमिनमा परिणत भएको छ। लेबनान र इजरायल बीचको ब्लू लाइनको सीमानामा रहेको गाउँ अदाइसेहमा फर्केका बासिन्दाहरू मुख्य चोकमा भेला भएका छन्। टर्कीका सुरक्षा बलहरूले 27 प्रान्तहरूमा एकैसाथ सञ्चालन गरिएका 144 कागजात नभएका आप्रवासीहरूलाई पक्राउ गरेको देशका आन्तरिक मन्त्री अली एर्लिकायाले बताएका छन्। इस्तानबुल, गाजियान्टेप, मर्सिन, अदाना र सालिन उर्फा लगायतका प्रमुख महानगरीय क्षेत्रहरूमा 8322 व्यक्तिहरूको पहिचान जाँच गरिएको थियो, जसको परिणामस्वरूप 144 कागजात नभएका आप्रवासीहरूको पहिचान भएको टर्कीका मन्त्रीले बताएका छन्। अब पालो खेल खबरको। राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित तेस्रो केपी ओली कप च्याम्पियनसिप आइतबारबाट सुरु भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, वरिष्ठ कलाकार हरिवंश आचार्य सहितले प्रतियोगी खेलाडीलाई बल प्रदान गरेर खेलको शुभारम्भ गरे। प्रथम महिला राधिका साक्यसहित पुगेका प्रधानमन्त्री ओलीले एपीएफ क्लब नेपाल र ब्ल्याक बोल्ट बुल्स क्लब उज्बेकिस्तान बीचको पहिलो खेल अवलोकन गरेका थिए। पहिलो खेलमा एपीएफले ब्ल्याक बोल्ट बुल्स क्लबलाई 4-3 गोल अन्तरले पराजित गरेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीको 74औं जन्मदिनका अवसरमा उनलाई विशेष उत्सवसहित शुभकामना दिएको थियो। कलाकारहरू बद्री पङ्गेनी र समीक्षा अधिकारीले गीतबाटै प्रधानमन्त्री ओलीलाई सुस्वास्थ्य र दीर्घायुको कामना गरेका थिए। काठमाडौँमा जारी 4 राष्ट्र सम्मिलित इन्टरनेशनल वुमन्स च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले म्यानमारसँग बराबरी खेलेको छ। दशरथ रङ्गशालामा सम्पन्न खेल 2-2 गोलको बराबरीमा सकिएको हो। सबै गोल पहिलो हाफमै भएका थिए। नेपालले 2 पटक पछि परेको अवस्थाबाट पुनरागमन गरेको थियो। खेलको 6औं मिनेटमा म्याट नोकिनले फ्रीकिक मार्फत सिधै गोल गरिन्। 25 यार्डबाट उनले फ्रीकिकमा शानदार गोल गरेकी हुन्। नेपाली गोलकिपर अञ्जना राणा मगरले भली आएको बललाई जज गर्नै सकिनन्। 11औं मिनेटमा सावित्रा भण्डारीको पासमा सविता राणा मगरले ट्याप इन गोल गर्दै खेल बराबरीमा ल्याइन्। 16औं मिनेटमा मे टेट नुले गोल गर्दै म्यानमारलाई पुनः अगाडि ल्याइन्। 40औं मिनेटमा सावित्राले गोल गरेपछि पहिलो हाफ 2-2 को बराबरीमा सकियो। खेलमा यी बाहेक दुवै टोलीले गोल गर्ने थुप्रै अवसरको सदुपयोग गर्न सकेनन्। यी दुवै टोली यसअघि नै फाइनलमा पुगिसकेका छन्। फाइनल खेल बुधबार हुनेछ। 10 किलोमिटर दौडमा सर्वाधिक पुरस्कार राशिको साइन रेसुङ्गा राष्ट्रिय 10K रन प्रतियोगिताको खुल्लातर्फको उपाधि पुरुषतर्फ मिङमार सिङ्गी तामाङ र महिलातर्फ सन्तोषी श्रेष्ठले जितेका छन्। रन टु साइन नाराका साथ साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको 17औं वार्षिकोत्सवको अवसरमा बुटवलमा भएको प्रतियोगितामा च्याम्पियन बन्दै दुवै खेलाडीले नगद 1-1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। फुटबलका प्रशिक्षक हरिओम श्रेष्ठको हृदयघातका कारण निधन भएको छ। केही दिन अघि धरानमा भएको बुढासुब्बा गोल्ड कपका दौरान उनलाई हृदयघात भएको थियो। बुढासुब्बा गोल्ड कपका लागि एनआरटी टिमको प्रशिक्षक भएर धरान गएका उनलाई हृदयघात भएपछि केही दिन धरानमै उपचार गरेर त्यसपछि काठमाडौँ ल्याइएको थियो। उनलाई गङ्गालालमा राखेर उपचार गरिएको थियो। शुक्रबार मात्र स्वास्थ्यमा केही सुधार भएपछि घर फर्काइएको थियो। तर आइतबार बिहान 81 स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पताल लगिएको थियो। वीर अस्पतालमा उनको उपचारका क्रममा निधन भएको एनआरटीका अध्यक्ष सुन्दर नरसिंह जोशीले जानकारी दिए। 55 वर्षीय श्रेष्ठले उमेर समूहमा नेपाली टिमलाई प्रशिक्षण गरेका थिए भने विभिन्न ए डिभिजन क्लबको समेत प्रशिक्षण सम्हालेका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले फोक्सोमा मात्र होइन मस्तिष्कमा पनि हुन सक्छ क्षयरोग, यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौं। क्षयरोग एउटा ब्याक्टेरियल संक्रमण हो जसले संक्रमण फैलँदै गएपछि शरीरको कुनै पनि भागलाई बाँकी राख्दैन, अर्थात् कुनै पनि भागलाई नष्ट पार्ने क्षमता क्षयरोग गराउने ब्याक्टेरिया माइक्रोब्याक्टेरियममा हुन्छ।
ती क्षति हुन सक्ने एक जोखिमपूर्ण भाग मस्तिष्क हो। संक्रमण फोक्सो हुँदै मस्तिष्कसम्म पुगेमा त्यसले क्षयरोग त्यहाँ पनि गराउँछ, जसलाई मस्तिष्क क्षयरोग भनिन्छ। मस्तिष्क क्षयरोगको 3 अवस्था हुन्छ। माइक्रोब्याक्टेरियमले मस्तिष्कको झिल्लीहरूमा मात्र मेडिकल भाषामा मेनिन्जेजलाई संक्रमित पारेको छ भने त्यसलाई मेनिन्जाइटिस भनिन्छ। सो कीटाणुले मस्तिष्कमा पिप जमाएको छ भने त्यसलाई ट्युबरकुलर एब्सेस भनिन्छ। सो ब्याक्टेरिया मस्तिष्कमा पुगेपछि त्यसलाई छेक्न हरसम्भव स्नायुहरूले गर्छ। त्यो क्रममा त्यहाँको भाग सुनिन्छ। सुन्निएपछि ब्याक्टेरिया डल्लो पारिदिन्छ, जसलाई ट्युबरकोलमा भनिन्छ। यी अवस्थालाई मस्तिष्क क्षयरोग भन्ने गरिन्छ। नेपालमा वर्षेनी 60,000 भन्दा बढी क्षयरोगका बिरामी भेटिन्छन्, जसमा 10% बिरामीलाई मस्तिष्क क्षयरोग हुन सक्छ, जुन बच्चादेखि वृद्ध उमेर समूहलाई देखिन सक्छ। मस्तिष्क क्षयरोगबारे जनचेतना कम छ, जसकारण समयमा पहिचान नहुँदा ढिलो मात्रै उपचार हुने भएकाले मृत्युवरण गर्ने संख्या धेरै छ। त्यसैले क्षयरोगसँग मिल्दोजुल्दो लक्षण देखिएमा तुरुन्तै अस्पताल जानु आवश्यक छ। माइक्रोब्याक्टेरियम नामक ब्याक्टेरिया प्राय हाछ्यौं गर्दा र खोक्दा श्वास प्रश्वास मार्फत फैलन सक्छ। जब यो ब्याक्टेरिया शरीरमा प्रवेश गर्छ तब यो फोक्सोमा पुगेर वृद्धि हुन्छ। समयमा उपचार भएन भने संक्रमण रगतको माध्यमबाट शरीरका अन्य भाग हुँदै मस्तिष्कको झिल्लीसम्म पुग्न सक्छ। प्राय यो प्रतिरोधात्मक क्षमता कम भएको अवस्थामा एकबाट अर्कोमा सर्ने जोखिम हुन्छ। शरीरको अन्य भागमा हुँदा संकेतको रूपमा ज्वरो आउँछ। दिमागमा हुँदा ज्वरो नआउन पनि सक्छ। मस्तिष्कमा भएमा बिस्तारै होस हराउँदै जाने, शरीरको कुनै भाग कमजोर हुँदै जाने, आँखा र कानमा समस्या र टाउकोमा पानी जम्न सक्छ। छारे रोग लाग्ने, दिमागमा दाग बन्ने, झुक्किने वा बिर्सने, झन्झन सुस्त बन्दै जाने, बेहोस हुने, हातखुट्टा कमजोर हुने, पक्षघात वा दृष्टि धमिलो हुने जस्ता गम्भीर लक्षण देखिन सक्छन्। पिप जमेको अवस्थामा बिर्सने, झन्झन सुस्त बन्दै जाने, टाउको दुख्ने, पक्षघात हुन सक्ने, मेनिन्जाइटिस भएको खण्डमा टाउको दुख्ने, बेहोस हुने, हातखुट्टा कमजोर हुने जस्ता लक्षण देखिन्छ। जोखिम समूह। क्षयरोग भएका बिरामीमा यसको जोखिम बढी हुन्छ। समयमै क्षयरोगको उपचार नगर्ने व्यक्तिहरूमा मस्तिष्क क्षयरोगको जोखिम बढी हुन्छ। एचआईभी एड्स संक्रमित, अत्याधिक धूम्रपान र मदिरा सेवन गर्ने व्यक्ति, मधुमेह, मृगौला र क्यान्सरका बिरामी, कुपोषित वा रोग प्रतिरोधात्मक क्षमता भएका कमजोर व्यक्ति, एचआईभी एड्स भएका व्यक्ति, होस्टेल, ब्यारेक, धर्मशाला जस्ता समूहमा बस्ने व्यक्तिहरू जोखिम समूहमा पर्दछन्। मेरुदण्डबाट तरल पदार्थ निकालेर यसको परीक्षण गरिन्छ। क्षयरोग ब्याक्टेरियाको पहिचान गरिन्छ। एमआरआई र सिटी स्क्यान गरेर मस्तिष्कमा असर कति परेको छ हेरिन्छ। उपचार। यो समस्या पुष्टि भएपछि अवस्था अनुसार उपचार हुन्छ। यदि संक्रमणले झिल्ली मात्र सुन्निएको छ भने औषधिले ठिक हुन्छ। सो औषधि 2 वर्षसम्म दिने गरिन्छ। अर्को भनेको मेनिन्जाइटिस भएमा क्षयरोगको औषधि र स्टेरोइड औषधि चलाइन्छ, जसले मस्तिष्क सुन्निएको कम गर्छ। ट्युबरकोलमा सानो छ भने क्षयरोगको औषधिले पिप सुकाएर निको हुन्छ, तर आकार र मात्रा ठूलो भएमा शल्यक्रिया गर्नुपर्ने हुन्छ। पानी जमेर छारे रोग भइरहेको छ भने छारे रोगको औषधि खानुपर्ने हुन्छ। समयमै उपचार पाउने हो भने बिरामी पूर्ण रूपमा निको हुन्छन्। संक्रमणले पक्षघात भएमा निको हुन कठिन हुन्छ। रोकथामका उपायहरू। नवजात शिशुहरूलाई अनिवार्य बीसीसी खोप लगाउने, समयमै क्षयरोगको उपचार गर्ने। क्षयरोग भएकाले पूरा औषधि खानुपर्छ। भिडभाडयुक्त र दूषित वातावरणमा लामो समय नबस्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका खाना खाने। उपचार कुन अस्पतालमा हुन्छ? मस्तिष्क क्षयरोगको सेवा स्नायु रोगको उपचार हुने नेपालको जुनसुकै अस्पताल वा क्लिनिकमा हुन सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत फोक्सोमा मात्र होइन मस्तिष्कमा पनि हुन सक्छ क्षयरोग। यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पल पलको न्यूज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।